सुदूरपश्चिममा पछिल्लो 24 घण्टामा 149 जनाको कोरोना परीक्षण भएको छ। कैलालीका थप 8 जनामा संक्रमण पुष्टि भएको देखाएको छ। प्रदेशमा संक्रमितको संख्या हिजोको मितिसम्म 4185 पुगेको छ। सुदूरपश्चिम प्रदेशमा आत्महत्या विकराल समस्याका रूपमा देखियो। एक वर्षमै 544 जनाले आत्महत्या गरेका छन्। गरिबी र कार्य असफलतासँगै विविध कारणले गर्दाखेरि आत्महत्या गरियो भनिएको छ, तर अनुसन्धान भने हुन सकिएको छैन। आत्महत्या किन गरिन्छन् भनेर राज्यको तर्फबाट नै अनुसन्धान भएर त्यसमा कारणहरू खोजी ती कारणहरूलाई सम्बोधन गर्न राज्यले सक्नु पर्थ्यो, त्यो हुन सकिराखेको छैन। दिन प्रतिदिन आत्महत्या गर्ने दर बढिराखेको छ। खास गरेर युवाहरूमा त्यो समस्या अझ विकराल देखिएको छ। यतातर्फ सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। राष्ट्रिय स्तरमै अथवा प्रदेश स्तरमै अनुसन्धान गरी यस्ता घटनाहरूको कारणहरू पत्ता लगाई निदानका उपायहरू सरकारी तौरबाटै सामाजिक तौरबाटै लागू गर्न विलम्ब गर्नु हुँदैन। धनगढी उपमहानगरपालिकामा गत वर्ष नै सम्झौता गर्नुपर्ने आन्तरिक आयका ठेक्का अझै भएनन्। ठेक्कामा मिलोमतो गर्न खोज्दा समस्या भएको छ। कवाडी कर कर्मचारीबाट सङ्कलन गरिँदैछ। बडा अनौठो चर्तेकला धनगढी उपमहानगरपालिकाको देख्न सक्नुहुनेछ। यो कर्मचारीका बीचमा पनि झगडा हुन्छ। त्यहाँ ती अडियोहरू सार्वजनिक हुन्छन्। कर्मचारीको कुर्सीमा दिशा लगेर राखिन्छ। यो विविध अब प्रकरणमा मुछिएकाहरूलाई पुरस्कार दिने काम पनि हुन्छ। बेग्लै तरिकाले चलिराखेको छ। स्थानीय सुशासन चाहिँ भइराखेको छ भनौँ। धनगढी उपमहानगरपालिकामा गत वर्षको सम्झौता गर्नुपर्ने आन्तरिक आयका ठेक्का अझै भएनन् भनेर मैले भर्खरै भने। हाम्रो समाचारमा पनि तपाईँहरूले डिटेल चाहिँ हेर्न र सुन्न सक्नुहुनेछ। सुदूरपश्चिममा रासायनिक मलको मौजदात शून्य भएको छ। डिएपी बिना धान रोपेका किसानले युरिया समेत पाएका छैनन्। वर्षेनी मलको अभाव हुँदै आए पनि समस्या समाधान गर्न व्यवस्था गरेको छ। सङ्घीय सरकार अन्तर्गत रहेको कृषि सामग्री कम्पनी लिमिटेडले पर्याप्त मात्रामा सुदूरपश्चिमका किसानहरूलाई मल प्रदान गर्न उपलब्ध गराउन सकिराखेको छैन। योजना शाखा प्रमुखको कुर्सीमा दिशा राखेपछि धनगढी उपमहानगरपालिकामा हङ्गामा मचिएको छ। 7 दिनमा प्रतिवेदन बुझाउने गरी 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। विचित्रको चर्तीकला धनगढी उपमहानगरपालिकामा घटेको छ हिजो। अब यो कसले गर्यो होला? यो अब छानबिन समितिले पत्ता लगाउँछ होला, त्यसपछि हामी भनौँला। मैले यो हेडलाइनहरू भने र आज मैले बहसमा यहाँहरू समक्ष संवाद पुर्याउने प्रयास गरिराखेको छु। यहाँहरू सबैलाई हार्दिक नमस्कार एवं स्वागत गर्दछु। कार्यक्रम नागरिक सवालको तर्फबाट म प्रस्तोता नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र नवीनजीले। आजको बसाइमा मैले लम्की चुहा नगरपालिकाको वडा नम्बर 1 मा क्वारेन्टिन व्यवस्थापनमा भएको खर्चको विषयवस्तुलाई समेट्नेछु र त्यो भनेको सम्पूर्ण स्थानीय तहहरूमा कसरी क्वारेन्टाइन व्यवस्थापन भएको छ भन्ने कुराको परिदृश्य यहाँहरूले आकलन गर्न सक्नुहुनेछ संवाद सुनेपछि। लम्की चुहा 1 को क्वारेन्टाइन व्यवस्थापनको नाममा 73,86,000 खर्च भएको हिसाब सार्वजनिक भएको छ र यो हिसाब अस्वाभाविक हो भनेर भनिएको छ। यस विषयमा मैले लम्की चुहाका नेपाली काङ्ग्रेसका स्थानीय नेता लव साईसँग कुराकानी गर्नेछु र त्यसपछि लम्की चुहा नगरपालिकाका उपमेयर टिका थापासँग कुराकानी गर्नेछु। महादेव बजगाई मेयर हुनुहुन्छ, उहाँसँग सम्पर्क स्थापित गर्न सकिएन, त्यही भएर म उपमेयर साहबसँग कुराकानी गर्नेछु। प्राविधिक मित्रले टेलिफोन सम्पर्कमा हामीसँग जोड्नु भएको छ लव साईजी, नेपाली काङ्ग्रेसका स्थानीय नेता हुनुहुन्छ, जिल्ला स्तरीय नेता, जिल्ला सल्लाहकार समितिको सदस्य पनि हुनुहुन्छ। उहाँसँग म संवाद गर्न गइराखेको छु। लवजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर, धन्यवाद यहाँलाई। अब चाहिँ के छ लम्कीमा हल्ली खल्ली? एकदमै व्यापक छ। नेपाल लम्की चुहा नगरपालिका वार्ड नम्बर 1 ले क्वारेन्टाइन व्यवस्थापनको खर्च सार्वजनिक गरिसकेपछि यस क्षेत्रमा एकदमै नेपाली जनताहरूको रगत र पसिनाबाट उठाएको कर स्थानीय सरकारले वडाका वडाध्यक्ष लगायतका जनप्रतिनिधिहरूले व्यापक दुरुपयोग गरेको चाहिँ जनगुनासो। हजुर लवजी, अलि जोडले बोल्दिन, मैले अनुरोध गरेँ यहाँलाई, हाम्रा श्रोताहरूले पनि सुनुन्
सजिलै? पक्कै पनि लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 ले लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 मा क्वारेन्टाइन व्यवस्थापन के पश्चात यस क्षेत्रका जनताहरू एकदमै चिन्तित छन्। नेपाली जनताहरूको रगत र पसिनाबाट उठेको करको रुपियाँ एकदमै चरम दुरुपयोग गरिरहेका छन् जनप्रतिनिधिहरूले भनेर एकदमै हल्लीखल्ली चाहिँ बढिरहेको अवस्था छ। यो हिसाब किताब 73,86,000 भनेर सार्वजनिक भएको छ पत्र पत्रिकामा, त्यही हो हिसाब? पक्कै पनि 73,86,318 रुपियाँ खर्च गरेको हिसाबहरू आएको छ विभिन्न शीर्षकहरूमा। त्यो देख्दैमा एकदमै झन्डै 1.25 करोड रुपियाँ खर्च कसरी भयो, के कारणले भयो, जुन शीर्षकहरू देख्दैमा अचम्मित खालका शीर्षकहरू राखिएको छ। एकजना व्यक्तिको कोरोना पोजिटिभ एकजना व्यक्तिलाई गाउँमा चाहिँ गाउँ सिल गर्दा 8,89,498 रुपियाँ खर्च गरियो भनेर भनिएको छ। एकजनालाई के गर्दा 8 लाख खर्च भयो भन्नुभयो? एकजना महिला कोरोना पोजिटिभ देखिएपछि त्यो गाउँ सिल गर्दा र त्यो महिलाको उपचार यताउति खर्च गर्दा 8,89,498 रुपियाँ खर्च गरियो भनेर शीर्षकमा देखाइएको छ। त्यो सिल गर्दा खर्च केमा भयो भनेर देखाएको छ कि छैन? केही पनि देखाएको छैन। केही पनि स्वयंसेवक र स्वास्थ्य कर्मी परिचालन र चाहिँ एकजना महिलाको चाहिँ पोजिटिभ देखिँदा गाउँ सिल गर्दा खटाएको भनेर देखाएको छ। अब त्यो हुनै नसक्ने कुरा हो। अब कसरी गरेर चरम दुरुपयोग भएको छ, त्यहाँ पक्कै पनि एकदम घोटाला गरिएको छ। एकदमै भ्रष्टाचार भएको चाहिँ सबैले आकलन गरिरहेका छन्। यो गाउँ सिल गर्दा के कुरामा खर्च भयो भनेर चाहिँ त्यहाँ बिल पेश गर्ने कुराहरू त्यो भएको छैन? केही पनि प्रष्ट रूपमा देखाइएको छैन। जुन सार्वजनिक गरिएको छ 17वटा शीर्षकहरूमा खर्च सार्वजनिक गरिएको छ, अन्य कुनै पनि केही पनि देखाएको छैन। 17वटा शीर्षक मध्ये एउटा चाहिँ गाउँ सिल गर्दा 8 लाख भनेर लेखिएको छ। 17वटा शीर्षक मध्ये एउटा चाहिँ 8,89,498 भनेर देखाइएको छ। त्यस्तै क्वारेन्टाइनमा खटिएका समिति तथा उपसमितिहरूलाई 1,92,000 भनेर देखाइएको छ। स्वयं म पनि त्यो व्यवस्थापन समितिमा थिएँ। नगरपालिकाले क्वारेन्टाइन व्यवस्थापन गर्दै गर्दा म लगायतका अन्य साथीहरूलाई पनि व्यवस्थापन समिति बनाएर राखिएको थियो। हामीलाई कुनै जानकारी पनि छैन, कुनै बैठकमा बोलाइएको पनि छैन, बैठक बसेको पनि छैन। मनोमानी रूपमा वार्ड अध्यक्षज्यूले आफ्नो किसिमले आफ्ना आसेपासे आफ्ना भरौटीहरूलाई राखेर खर्च गर्नुभएको छ र चाहिँ हिसाब किताब बाहिर निकाल्नु भएको छ। त्यति मात्रै होइन हजुरको मिनरल वाटरका नाममा 2,52,010 रुपियाँको बिल निकाल्नु भएको छ। उहाँले खर्च निकाल्नु भएको छ। पानीका नाममा 2 लाख कति भन्नुभयो? 2,52,010 रुपियाँ। मिनरल वाटरका नाममा 2,52,010 रुपियाँ कसरी खर्च भयो? लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 1 मा लम्की साना सहरी खानेपानी आयोजना छ। जसले त्यहाँ त्यो वार्डका थुप्रै जनताहरूलाई झन्डै त्यो वार्डका सबै जनताहरूलाई खानेपानी शुद्ध खानेपानीको व्यवस्थापन गरिरहेको छ। तर उहाँहरूले मिनरल वाटर खुवाउनु भयो। मिनरल वाटर खुवाउनुको आवश्यकता किन थियो? आवश्यकता त थिएन नि त। शुद्ध पानी हुँदै 2,52,000 को मिनरल फेरि त्यो पनि कहिले सबैभरि घरमा चाहिँ धाराको पानी खाने मान्छेहरूले मिनरल वाटर खान आवश्यक थियो या चाहिँ त्यो सरकारको रकम जसरी खाए पनि हुन्छ भन्ने भावना थियो? त्यो पनि बुझ्न जरुरी छ। त्यति मात्रै होइन, थुप्रै कुराहरू छन् हजुरको। अनि होटेल खर्च भनेर 36,11,665 रुपियाँको देखाइएको छ। होटेलबाट आएका विभिन्न बिलहरू भनेर होटेलबाट चाहिँ के ल्याइएको रहेछ? मेसमा खाना खुवाएको होइन? त्यहाँको स्थानीय क्याम्पसहरूमा स्कुलहरूमा मेस चलाइएको होइन? के लेखिएको छ भने सम्पूर्ण क्वारेन्टाइनमा रहेका 6वटा होटेलबाट प्राप्त बिल अनुसारको खाना नास्ता भनेर भनिएको छ 36,11,665 रुपियाँ। तर लम्की बहुमुखी क्याम्पसमा पनि स्टार्टिङमा मेस बनाएर खाना खुवाएको थियो। कालिका माध्यमिक विद्यालयमा अन्तिमसम्म पनि मेसमै चलाएर खाना खुवाएको थियो र अन्य स्कुलहरूमा पनि मेस चलाएको थियो। र केही पछि अन्तिमतिर 2-4 दिन हो या 8-10 दिन पछि होटेलबाट पनि मगाएको भन्ने सूचनामा आएको थियो। तर यत्रो 36 लाख रुपियाँको चाहिँ होटेलबाट कसरी आयो त्यो पनि एकदमै शङ्कास्पद बिलहरू ल्याएर हालिएको हामी देखिरहेका छौँ। त्यतिकै अन्य पनि छन् थुप्रै छ। अब यो के भन्ने चरम लापरवाही, चरम एकदमै मनमानी ढङ्गले होइन एकदमै भ्रष्टमा लिप्त। यो क्वारेन्टाइन व्यवस्थापनमा हामी पनि थियौँ भनेर तपाईँले भन्नुभयो। तपाईँहरूलाई न बैठकमा जानकारी छ, न खर्च भएको कुरा थाहा छ होइन?
न तपाईँहरूले भत्ता लिनुभयो, अनि भत्ता लिने क्वारेन्टाइन व्यवस्थापनको लागि भनेर कर्मचारी कोलाई खटायो त्यो पनि जानकारी छैन, होटलहरूबाट खाना लिएको भन्ने कुराको पनि जानकारी छैन। तर 81 बिल सार्वजनिक गर्यो, सार्वजनिक सुनवाई नै गरेर गर्दाखेरि तपाईँहरूलाई थाहा भयो। हो, हामी व्यवस्थापनमा थियौँ। जुन व्यवस्थापन समितिमा म लगायत बखत विष्टजी, म क्याम्पसको उपाध्यक्षको हैसियतमा व्यवस्थापनमा थिएँ, अनि क्याम्पसको अध्यक्ष बखतबहादुर विष्टजी पनि व्यवस्थापनमा हुनुहुन्थ्यो, क्याम्पस प्रमुखज्यू पनि हुनुहुन्थ्यो र अन्य साथीहरू पनि थियौँ। तर हामीलाई कुनै किसिमको न बैठक बसेको छ, न हामीले कुनै 1 रुपियाँबाट भत्ता खाएका छौँ, न त्यहाँको एउटा कप चिया खाएका छौँ, केही पनि गरेको छैन। तर यहाँ चाहिँ ठुलो रकम चाहिँ त्यो शीर्षकहरूमा देखाइएको छ। त्यो बिचमा अनुगमन त गर्न जानुहुन्थ्यो होला नि तपाईँहरू? त्यति बेला चाहिँ व्यवस्थापकीय पक्ष कस्तो थियो त्यहाँ? अब 5 स्टारकै स्तरको खाना प्रदान गरिएको थियो त्यहाँ बस्नेहरूलाई कि के थियो? हामी बेलामा हामीले अनुगमन गरिरहेका थियौँ र अन्य थुप्रै साथीहरू अनुगमन गर्न जानुहुन्थ्यो। विभिन्न समाचार माध्यममा पनि धेरै व्यवस्थापनका विषयमा कुराहरू बाहिर आएका छन्। चाउचाउ म्याद गुज्रिएको चाउचाउ खायो भनेर आन्दोलन पनि त्यहाँ त्यो एरियामा भएका थिए होइन। उहाँहरूले राखेका स्वास्थ्य कर्मी र चाहिँ उहाँहरूले राखेका स्वयंसेवकबाट त्यही वार्डमा एकजना महिला सामूहिक बलात्कार पनि हुनुभएको थियो। कुरा पनि सामाजिक सञ्जालमा आएको हो, आन्दोलन भएको हो। क्वारेन्टिनमा त्यही वडामा बलात्कारको घटना पनि घटेको थियो, त्यही चाहिँ सबैभन्दा बढी खर्च पनि देखियो। हो, त्यही वडामा बलात्कारको घटना पनि घट्यो। त्यही वडा अध्यक्षज्यूको संयोजकत्वमा भएको व्यवस्थापन समिति हुँदै गर्दा हामीलाई कुनै जानकारी नदिएर उहाँहरूले आफै सबै कुराहरू गर्न थाल्नुभयो होइन। त्यसपछि हामी चाहिँ निष्क्रिय हुने र सोच्न नै भइहाल्यौँ। त्यस पश्चात त्यो वार्डमा उहाँहरूले राखेका एकदम उहाँहरूका नजिकका मान्छेहरू जो स्वयंसेवकका रूपमा राख्नुभयो, उहाँहरूबाट नै एकजना महिला क्वारेन्टिनभित्रै इन्डियाबाट आएकी महिला बलात्कार हुनुभयो। त्यसमा ठुलो आन्दोलन पनि भयो, हामीले ठुलो आवाजहरू पनि उठायौँ होइन। त्यही वार्डमा फेरि सबैभन्दा धेरै 73,86,318 रुपियाँको खर्च उहाँहरूले सार्वजनिक गर्नुभयो। थुप्रै यस्ता विषयहरू छन् कि जो हुनै नसक्ने, पत्याउनै नसकिने विषयहरूलाई उहाँहरूले समेटेर खर्च सार्वजनिक गर्नुभएको हो। हामीलाई लाग्छ हामीले थुप्रै हिजो हामीले लम्कीचुवा नगरपालिकामा यसको लागि निष्पक्ष एउटा स्वतन्त्र छानबिन समिति गठन गरिनुपर्दछ। छानबिन समितिले सम्पूर्ण छानबिन गरेर हिसाब किताब बाहिर ल्याउनु पर्दछ र नेपाली जनता र लम्कीचुवा नगरवासीहरूले यो सम्पूर्ण विवरण हेर्न पाउनुपर्छ भनेर लम्कीचुवा नगरपालिका हामीले निवेदन गर्न गरे। लवजी, हामीले पनि जनक बम वडा अध्यक्ष त्यहाँको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष जनक बमसँग सम्पर्क गर्ने प्रयास गरेका थियौँ, उहाँले रिसिभ गर्नु भएन। त्यसै गरी मेयर महादेव बजगाईले पनि फोन रिसिभ गर्नु भएन, समय दिनुभएको छैन। उपमेयरसँग म तपाईँसँग कुरा गरिसकेपछि संवाद गर्नेछु, उहाँले हामीलाई समय दिनुभएको छ। त्यो 17वटा चाहिँ शीर्षकमध्ये तपाईँको मिनरल वाटरमै 2,52,000 भन्नुभयो। त्यसपछि चामल, दाल, तेल, औषधिहरू पनि छ होला नि, कतिको दिएको छ तिनीहरू? कुनै पनि देखाइएको छैन। चामल, दाल, तेल, नुन, तरकारी केही पनि देखाइएको छैन। हेर्नुहोस् है, यहाँ विभिन्न होटेलबाट बिल भनेर होटेलबाट सिधै बिल ल्याएको छ। चामल दाल किनेर खाना खुवाइयो, बिल ल्याउँदाखेरि होटेलबाट ल्याइयो। किन भन्दाखेरि चामल त हजुरको 1 किलो चामल 4 जनाले खाना खान्छ होइन। 1 किलो चामलको भात पाक्यो भने त 4 जनालाई पुग्छ। र उहाँहरूले 300 मा खाना, 300 मा सादा खाना, 500 मा मासु खाना यावत किसिमका बिल ल्याएको जस्तो हामीलाई अनुभव भएको छ। त्यति मात्र होइन, थुप्रै छन् हजुरको। अब यो पङ्खा खरिद, पाइप खरिद भनेर 4,52,000 को, वाइफाई समेत भनेर 4,52,000 को शीर्षक देखाउनु भएको छ। प्रत्येक लम्की बहुमुखी क्याम्पसमा अलरेडी पङ्खाहरू थिए। कुनै पनि 12 क्लाससम्म पढाइ हुने कलेजहरू मोर्निङ क्लास चल्छन्, त्यहाँ पङ्खा, बिजुली, बत्तीको सम्पूर्णमा व्यवस्था छ। तर उहाँहरूले 4,52,000 भनेर पङ्खा खरिद भनेर बिल। पङ्खा अलरेडी नै थिए, स्कुलहरूमा पहिला नै थिए। ती पङ्खाहरू अहिले उनीहरूले किनेर जडान गरेको पङ्खाहरू छन् कि छैनन्? पक्कै पनि स्कुलहरूमा र क्याम्पसमा पङ्खाहरू अलरेडी हुन्छन्। लम्कीका सबै स्कुलहरूमा बत्ती पुगेको अवस्था छ। सबै स्कुलहरू सम्पन्नशाली छन्। कुनै स्कुलमा 1-2वटा पङ्खा नहुन सक्छ, बिग्रिन सक्छ, त्यसलाई मर्मत गर्नुपर्छ। ल 4-5-10वटा पङ्खा किन्नु पर्यो होला। त्यो 4 लाख पङ्खा मर्मतको लिएको छ कि पैसा खरिद भनेको छ? के लेखिएको छ भने पङ्खा खरिद भनेको छ होइन, अरूको पाइप खरिद, मर्मत, जडान, वायरिङ, वाइफाई भनेर भनेको छ क्या होइन। 3-4 महिनामा वायरिङ अलरेडी क्याम्पसमा स्कुलमा छ होइन हजुरको। अनि वाइफाईले पनि यत्रो 4,52,000 खर्च हुँदैन। वाइफाई 4,52,000 हो, वाइफाई भनेर पङ्खा खरिद वाइफाई भनेर छ।
त्यो 4,52,000 को वाइफाईमा पनि खर्च हुँदैन हैन, मर्मत जडानमा पनि यत्रो खर्च त हुँदैन नि त। ल 10-20 हजार लाग्ला, 85 हजार लाग्ला, 1 लाख लाग्ला, तर 4,52,000 त खर्च हुँदैन नि त। अनि कसरी मर्मत त पानीको धारा यताउति अपडेट हुनै हुन्छ, स्कुल कलेजहरुमा पर्याप्त धाराहरू हुन्छ हैन, सबै छ। अनि त्यो 4,52,000 कसरी पत्याउने ल भन्नुस् न, सामान्य मान्छेले त पत्याउनै सक्दैन। यस्ता शीर्षक हालिएको छ कि जो जस्तै लम्कीचुवा त्यो 4 लाखको पंखाहरू जुन ल्याइएको छ, त्यो पंखा कुन पसलबाट लिएको त्यसको बिल पनि पेश गर्नुपर्छ होला नि। त्यो भ्याट बिलहरू, पान बिलहरू नभएपछि त मान्यता हुँदैन नि। हो हुँदैन, त्यो त अब छानबिन गरेपछि देखिएला हैन। तर उहाँहरूले मिलाउनु भएको छ जस्तो लाग्छ मलाई। उहाँहरूले लिन सक्नुहुन्छ, उहाँहरूकै पसलहरू पनि छन्, आफ्नै पसलको बिल पनि उहाँहरूले हाल्न सक्नुहुन्छ। तर यो चाहिँ हुन नसक्ने खर्च हो। 4,52,000 को पंखा कुनै पनि स्कुलमा हालेको देखिँदैन, वाइफाईमा त्यत्रो रुपियाँ जाँदैन। यो त प्रश्न रूपमा बुझ्न सकिन्छ नि त। अहिले उहाँहरूले बिल भरपाई मिलाउनु, क्वारेन्टाइन व्यवस्थापनको बेला चाहिँ बलात्कार पनि त्यही भयो, असुरक्षित पनि मान्छेहरू त्यही भए हैन। अहिले चाहिँ बिल पनि सबैभन्दा त्यही वडाले बढ्ता पेश गरेको हो। अन्य वडाहरूको अवस्था के छ? अन्य वार्डमा वार्ड नम्बर 6 ले चाहिँ सार्वजनिक गरेको छ, अन्य वार्डहरू सार्वजनिक गर्ने क्रममा छन्। वार्ड नम्बर 6 मा झन्डै हजुरको 611 जना राखेको थियो वार्ड नम्बर 6 ले। त्यहाँ 1,19,000 समथिङ रुपियाँ खर्च गरेर देखाएको छ उसले। उसको मैले हिजो मात्रै हेरेको थिएँ हजुरको उसको खर्च विवरण। यति किलो चामल, यति किलो दाल, यति किलो प्याज, यति किलो आलु, यति किलो नुन हैन, यति किलो मासु भनेर उसले एकदम स्पष्ट रूपमा देखाएको छ। उसको सार्वजनिकमा सबै मान्छेहरूले त्यो 6 नम्बर वार्डले गरेको खर्चको प्रशंसा गरे। कति राम्रो देखाउनुको तपाईँले हिसाब, एकदमै धन्यवाद छ भनेर उहाँको वार्ड अध्यक्षले सबैले धन्यवाद दिए। अन्य त्यहाँका राजनीतिक दलका साथीहरूले पनि जो हुनुहुन्थ्यो उहाँहरूले पनि सबैले उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिनुभयो। अनि 6 नम्बरले यति प्रष्ट समेत पारदर्शी रूपमा हिसाब राखेको देखियो। तर यहाँ केही भन्दा थोरै मान्छेहरू बढी, 150 मान्छेहरू मात्रै बढी छ लम्कीचुवा 1 मा, जहाँ 73 लाख रुपियाँ खर्च गरेर देखाइएको छ। 31 लाख र 73 लाखको 2 गुणा बढी भयो। त्यसका लागि त यहाँ त हजुरको 1500 मान्छे हुनु पर्थ्यो, तर यहाँ त 1500 मान्छे थिएन, झन्डै 850-900 मान्छे मात्रै थिए। सर्द बनियो, एकदमै घोटाला भएको छ यो हिसाबमा, एकदमै भ्रष्टाचार भएको छ। यो त्यहाँको सर्वसाधारण राजनीतिक दलहरू तपाईहरुले पनि यसको छानबिन हुनुपर्छ भनेर त्यो नगरपालिकामा गएर ज्ञापन पत्र दिनुभएको छ। यसमा चाहिँ त्यहाँको अब मेयर, उपमेयर लगायत पदाधिकारीहरूको प्रारम्भिक प्रतिक्रिया के थियो तपाईहरुसँग? के भन्नुहुन्छ उहाँहरू? मैले अस्ति निवेदनमा आफै स्वयं म दर्ता गर्न गएको थिएँ। लम्कीचुवा नगरपालिकाका मेयरज्यू उपलब्ध हुनुहुन्न, उहाँ काठमाडौँ जानुभएको छ केही कामको सिलसिलामा। उपमेयरज्यूसँग भेट्न सकिएन। प्रमुख प्रशासकीय अधिकृतज्यूसँग हामीले कुरा गर्यौँ, भनेर निवेदन पनि दर्ता गरेर आएका छौँ। र अनि उहाँले भन्नुभएको छ मेयर साहब आउनुभयो भने पक्कै पनि यसका लागि हामी बैठक गरेर कुरा अगाडि बढाउँछौँ भन्ने आश्वासन चाहिँ हामीले पाएका छौँ। यो प्रकरणलाई त्यतिकै थामथुम पार्नमा सहयोग त पछि गएर अहिले विरोध गरे जस्तो पछि गएर यसो मिलाउन चाहिँ तपाईहरुले नै पहल त गर्नुहुन्न कहीँ? नेभर हुनै सक्दैन। यत्रो भ्रष्टाचार भएको छ, यत्रो अनियमितता भएको छ। अनि यो कुरालाई कसैले पनि मिलाउन सक्दैन, कसैले पनि मिलाउन हुँदैन। जसले यो कुरालाई मिलाउनका लागि पहल गर्छ त्यो अपराधी हो। त्यस्तो अपराध कसैबाट पनि हुनु हुँदैन। नेपाली जनताहरूको खुन र पसिनाबाट आएको करको पैसा कसैले यदि हिनामिना गर्छ, अनियमितता गर्छ र भ्रष्टाचार गर्छ भने त्यो व्यक्ति स्वयं अपराधी हो। त्यस्ता अपराधीहरूलाई कसैले पनि जोगाउनपट्टि लाग्नु हुँदैन। त्यसलाई यदि भोलि यो छानबिन पछि यदि यो सत्य भयो भने यो यति गलत गरेको व्यक्ति हो भने कडाभन्दा कडा त्यस्ता व्यक्तिहरूलाई कारबाही हुनुपर्दछ भन्ने नेपाली कङ्ग्रेस पनि जोरदार माग गर्दछ र म स्वयं पनि यसका लागि जोरदार माग गर्छु। यसको लागि निरन्तर खबरदारी गर्नुहोला र अन्य वडाहरूमा, अन्य स्थानीय तहहरूमा पनि के भएको छ तपाईहरू हाम्रा श्रोताहरूलाई अनुरोध गर्न चाहन्छौँ। आफ्नो वडामा, आफ्नो स्थानीय तहमा भएको गतिविधिका बारेमा निरन्तर खोज खबरदारी चाहिँ गर्नुहोला। लवजी समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। यसपछि म उपमेयर साहबसँग कुराकानी गर्नेछु। धन्यवाद हजुर, मलाई पनि मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै। आदरणीय श्रोता, लम्कीचुवाका नेपाली काङ्ग्रेसका स्थानीय नेता लव शाहीसँग मैले कुराकानी गरेको थिएँ। यसपछि लम्कीचुवा नगरपालिकाकै उपमेयर टिका थापासँग म कुराकानी गर्न गइराखेको छु। प्राविधिक मित्रलाई टेलिफोन सम्पर्कमा उहाँलाई जोड दिन अनुरोध गर्दछु। र लम्कीचुवा नगरपालिकाको वडा नम्बर 1 मै क्वारेन्टिनमा एउटा महिलामाथि बलात्कारको घटना घटेको थियो र त्यही 83,73,70,000
क्वारेन्टिन व्यवस्थापनमा खर्च भएको देखिएको छ। एउटा गाउँलाई नै सिल गरेको, एकजना सङ्क्रमित देखिँदाखेरि गाउँलाई सिल गर्नुपर्दाखेरि 8 लाख खर्च भएको कुरा देखाइएको छ। पानी मात्रै 2,52,000को खुवाइएको छ। अनि होटेलबाट मेस, स्कुल र कलेजमा मेस चलाएर होटेलबाट 36 लाख 36.5 लाखको बिल पेश गरिएको छ भनेर स्थानीयहरूले विरोध गरेको अवस्था छ। तपाईँहरूको स्थानीय तहमा के भइराखेको छ? तपाईँहरूको स्थानीय वडामा के भइराखेको छ? वडाका पदाधिकारीहरूले कति पैसाको कति खर्च भएको बिल पेश गरेका छन् सम्बन्धित स्थानीय तहमा ख्याल गर्नुहोस् है, र खबरदारी पनि गर्नुहोला। अब चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि धेरैको ज्यान गएको छ। 42 जना उहाँ टिका थापा, उहाँको टेलिफोन बिजी भएको अवस्था छ। हाम्रो मित्रले तपाईँ सम्पर्क गर्दै गर्नुहोला, प्रयास गर्दै गर्नुहोला। मैले यता केही कुरा भन्नुपर्ने छ। क्वारेन्टिन व्यवस्थापनका नाममा ब्रह्मलुट हुनु हुँदैन। नागरिकहरूले कर तिरेको पैसा, राज्यलाई दिएको पैसा राज्यले त्यसको सदुपयोग गर्नुपर्ने हुन्छ। दुरुपयोग गर्न कसैलाई पनि छुट छैन। नागरिकले कर तिरेको मात्रै कहाँ हो र? दात्री निकायहरूबाट सहयोग प्राप्त भएको नेपालीका टाउकामा जोडिने ऋणलाई पनि कहीँ कतै कसैले खान्छ, आफ्नो घर व्यवस्थापन गर्छ, आफ्नो चाहिँ आर्थिक समृद्धिको त्यसलाई आधार बनाउँछ भने यो अन्याय हुन्छ समग्र देशका प्रति, र यो भ्रष्टाचार हो। कुनै पनि किसिमका भ्रष्टाचार जन्य गतिविधिहरूलाई सहनु पनि हुँदैन। सहयो भने पनि हामी पनि त्यसको चाहिँ अब हामीलाई पनि आरोप लाग्छ। तसर्थ हरेक अनियमितताप्रति प्रश्न उठाउने हरेक नागरिकको यो दायित्व हो, र सरकारी निकायमा बस्ने, सार्वजनिक निकायमा बस्नेहरूले उत्तरदायित्व वहन गर्नुपर्ने कुराहरू, आर्थिक सदाचारका कुराहरू, पारदर्शिताका कुराहरू, अनुशासनका कुराहरू अवलम्बन भइराखेका छैनन्। कोरोनाको कारणले गर्दाखेरि धेरैका घर उजाडिएको अवस्था छ, तर कयौँले यो प्रकरणबाट करोडौँ कमाउन, लाखौँ कमाउन अथवा हजारौँ भए पनि कमाउन भ्याएका छन्। कसैलाई अब चाहिँ चाहिन्छ, कसैलाई रुनुपर्ने अवस्था छ। यस्तो विकराल अवस्थामा पनि अब यो चाहिँ सरकारी रकमलाई दुरुपयोग गरी आफ्नो भुँडी भर्नेहरूमा का विरुद्ध सशक्त आवाज सबैले उठाउनु पर्ने हुन्छ, र नागरिक स्तरबाट, समुदाय स्तरबाट खोज खबर छानबिन भयो भने त्यसले सत्य तथ्य बाहिर आउन अझ सहज हुन्छ। तसर्थ आफ्नो वडामा के भएको छ, क्वारेन्टिन व्यवस्थापनमै कति बदमासी भएको छ भन्ने कुरा हेर्नुहोस् तपाईँहरू। यो लम्की चुहा नगरपालिकाको वडा नम्बर 1 मा मात्रै त्यस्तो भएको होइन, त्यो घटना त बाहिर आयो। यो चाहिँ पत्रपत्रिका हामीले पनि बहस गरिराखेका छौँ, तर देशभरिकै यो चाहिँ स्थानीय तह अथवा सुदूरपश्चिमको 88 वटा स्थानीय तहका प्रत्येक वडामा त्यो भएको हुनसक्छ। तसर्थ खोजबिन गर्नुहोस्, चुप्प नबस्नुहोस्। यो अवसर, यो दुःखको अवसरलाई पनि, आफ्नो कमाइ दुःखको अवस्थालाई पनि कमाउने अवसरको रूपमा रूपान्तरण गरेको छ बदमासहरूले। ती बदमासहरूलाई नाङ्गे झार पार्नको लागि स्थानीयहरूले सशक्त रूपमा खोजी नीति गर्नुपर्ने हुन्छ, सार्वजनिक सुनवाई गर्नुपर्ने हुन्छ, र सार्वजनिक अडिटिङ गर्नुपर्ने हुन्छ। त्यसपछि सम्बन्धित मातहतको त्योभन्दा माथिको निकायले छानबिन गर्नुपर्ने हुन्छ, दोषीलाई कारबाही गर्नुपर्ने हुन्छ। यस्ता अनियमितताहरू मौलाउन दिनु हुँदैन। अब यो भइराखेको छ, हामीले जे हुनु हुँदैन भनिराखेका छौँ, नागरिकहरूले जे हुनु हुँदैन भनिराखेको छ, त्यही कुरा भइराखेको छ। तसर्थ आफ्नो वरिपरि हेरिहाल्नुहोस्। कहीँ कतै क्वारेन्टिनका नाममा बदमासी त भएको छैन, कोरोनाको नाममा बदमासी त भएको छैन। अब धेरै राष्ट्रिय स्तरका बदमासीहरू, प्रदेश स्तरका बदमासीहरू, अनि स्थानीय स्तरका बदमासीहरू, वडा स्तरका बदमासीहरू, अब अध्यक्ष स्तरका, वडा सदस्य स्तरका बदमासीहरूलाई ल्याउनुहोस्, बाहिर ल्याउनुहोस्, र तिनीहरूलाई सार्वजनिक गर्नुहोस्, र तिनीहरू का विरुद्धमा सशक्त आवाज उठाउनुहोस्। यो अनुरोधका साथ हामी छोटो व्यापारिक विश्राममा जानेछौँ। टिका थापाजीसँग समय मागिएको थियो, उहाँले पनि दिन सक्नु भएन। मेयर मजगाई काठमाडौँमा रहेको अवस्था, उहाँको पनि समय दिन सक्नु भएन, फोन नै रिसिभ नभएको अवस्थामा जानकारी गराउन चाहन्छु। लम्की चुहा नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष जनक बम त अब बोल्ने कुरै भएन, तैपनि हामीले प्रयास गरेको थिएँ। मैले हिजो दिनभरि जसो 15-20 पटक उहाँलाई टेलिफोन कल गरेको थिएँ, सम्पर्कमा आउन चाहनु भएन। यसपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ। आदरणीय श्रोता, व्यापारिक विश्रामपछि हामी सीमाको कुराकानी गर्नेछौँ।
हामीले अब कहाँबाट हेपिनुपर्ने, पेलिनुपर्ने, शोषण अथवा शोषित हुनुपर्ने हो। अब हाम्रो शोषण भइराखेको छ भनेर भनौँ। छिमेकीहरूले पनि गरिराखेको अवस्था छ, भित्रैका हाम्रा नेताजीहरूले पनि गरिराख्नु भएको छ, कर्मचारीहरूले गरिराखेको छ, शक्तिमा भएको, पहुँचमा भएको हरेकले नेपाली नागरिकको शोषण गरिराखेको छ, राज्य स्रोतको दोहन गरिराखेको छ, भ्रष्टाचार गरिराखेको छ, अनियमितताबाट अकुत सम्पत्ति आर्जन गरिराखेको छ, काम गर्ने मान्छेले काम नपाइराखेको अवस्था छ। यस्तो अवस्थाको अन्त्य हुनु पर्थ्यो, अब भइराखेको छैन। तसर्थ तपाईँहरू जुर्मनाउनुहोस्, सबैले जुर्मनाउन जरुरी छ। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 9 ब्रह्मदेवमा स्थानीय सिद्धनाथ सामुदायिक वनको जमिनमा अथवा नेपाली भूमिमा वृक्षारोपण गरी वन संरक्षण गर्नको लागि तारबाड लगाउन खोज्दाखेरि एसएसबीले धम्की दिएको छ। उक्त धम्कीका विषयमा हामी भीमदत्त नगरपालिकाका मेयरसँग संवाद गर्ने प्रयास गरेका थियौँ। उहाँले पनि हाम्रो चाहिँ अब टाइम दिन सक्नु भएन, प्रमुख जिल्ला अधिकारीसँग पनि टाइम दिन सकिएन र मैले त्यहाँको चाहिँ स्थानीय सामुदायिक वनका अध्यक्ष हर्कबहादुर चन्दसँग कुराकानी गर्नेछु। हामीलाई सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता एवं दर्शक वृन्द हाम्रो कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा भर्खरै लम्की चुहामा क्वारेन्टिनका नाममा भएको खर्च 73,86,000 को विषयमा कुराकानी गऱ्यौँ। यसपछि हामी सिद्धनाथ सामुदायिक वनका अध्यक्ष हर्कबहादुर चन्दसँग कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि म अनुरोध गर्दछु। सुदूरपश्चिमका 2293 सङ्क्रमित डिस्चार्ज भएका छन्। अस्पतालका आइसोलेसन वार्ड भने खाली रहेका छन्। सङ्क्रमितहरूलाई पनि डिस्चार्ज गरिएको छ सुदूरपश्चिम प्रदेशमा र निको नभइकनै अब यो सरकारकै यो निर्णय छ भनेर अस्पतालहरूले भनिराखेको अवस्था छ। सङ्क्रमितहरू स्थानीय क्वारेन्टिनमा पनि छन् र धेरै सङ्क्रमितहरू घरमै बस्न पर्ने अवस्थामा पनि छन्। सँगसँगै भारतबाट पनि नियमित रूपमा दिनहु जसो नागरिकहरू घर फर्किराखेको अवस्था पनि कायमै रहेको छ। हामीसँग कुराकानी गर्नको लागि सिद्धनाथ सामुदायिक वन ब्रह्मदेव भीमदत्त नगरपालिकाको वार्ड नम्बर 9 पर्दछ, त्यसका अध्यक्ष हर्कबहादुर चन्द जोडिनु भएको छ हाम्रो टेलिफोन लाइनमा। हर्कजी, नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर। के छ, आराम हुनुहुन्छ? ठिकै छ हजुर, आराम होइन्छ। हजुर ठिक छ। र त्यो चाहिँ अब सिद्धनाथ सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ। यो वन क्षेत्रमै नेपाली भूमिमै तारबाड गरेर वन वृक्षारोपण गरी वन संरक्षण गर्न खोज्दाखेरि एसएसबी आएर धम्की दियो भन्ने समाचार पनि प्रकाशनमा आएको छ। यो चाहिँ तपाईँहरूलाई निरन्तरको धम्की छ कि एक दिन मात्रै आएर चाहिँ धम्की दिएर गएर त्यसपछि आएका छैनन् एसएसबीहरू? 3 दिनसम्म धम्की दियो हजुर, 3 दिनसम्म। हजुर, के भनेर उहाँहरूले धम्की दिन्छन्? यो हाम्रो चाहिँ जमिन हो, हाम्रो भूभाग हो, यसमा चाहिँ तपाईँहरू वृक्षारोपण नगर्नुहोस् भनेर प्रत्येक दिन चाहिँ आएर धम्की दिइरहेछन्। यसरी तपाईँहरूले चाहिँ नागरिकहरूले धम्की खाइराख्दाखेरि त्यहाँ हाम्रो सुरक्षा फौज अथवा निकाय छैन ब्रह्मदेवमा? के छ? छ हजुर, उनीहरूले साथ दिएको छ, जनपद पनि छ, सशस्त्र पनि छ, साथ दिएको छ। भारतीय एसएसबी आएर धम्काउन खोज्दाखेरि हाम्रो सुरक्षा निकाय पनि पुग्छन् त्यहाँ? पुग्छन् हजुर। यो विवाद चाहिँ जुन ठाउँमा तपाईँले भनेको त्यो ब्रह्मदेव क्षेत्रकै कस्तो भूगोल छ त्यहाँ? महाकाली वारी पनि सीमा पिल्लरहरू छ अहिले। पहिला वारी यतै थियो महाकाली, अब त्यो बाँध बाँध्दाखेरि उता लगेको भएर भारतीय भूभाग पनि पर्छ महाकाली वारी, होइन त्यो क्षेत्रमा? महाकाली वारी पनि पर्छ, त्यो पिल्लरै छ। वारी परेको ठाउँ पिल्लर छन्। जुन ठाउँमा हामी त्यो गर्दैछौँ, वृक्षारोपण गर्दैछौँ, त्योभन्दा तल करिब आधा किलोमिटरसम्म तल चाहिँ त्यो एउटा बाँध बाँधेको ठाउँमा सिँढी छ हजुरको, होइन? त्यहाँ चाहिँ हाम्रो चाहिँ पहिला पिल्लर फेरि छ। ए, त्यो बाँध बाँधेको ठाउँमा मिसिङ छ एउटा पिल्लर, त्यहाँ जङ्गे पिल्लर, होइन? हजुर, त्यहाँ चाहिँ 3 नम्बर पिल्लर फेरि छ, 3 नम्बर। त्यो पिल्लर अहिले छैन? अहिले त्यो गायब पार्टिसक्यो हजुर, गायब पार्टिसक्यो। गायब अब कसले गर्यो, स्थानीयले कि भारतीय पक्षले गर्यो भन्ने छ कि त्यसको केही इतिहास अथवा केही जानकारी छ तपाईँसँग? त्यहाँ त्यो स्थानीयले त गरेन हजुरको। त्यो बाँध बाँध्दाखेरि महाकाली बिच महाकालीमा थियो, यता छेउमा
त्यो 6 मा हुँदाखेरि त्यो महाकालले चाहिँ नि डुबाउनु पर्यो। महाकालीमा भारतीय पक्षले नेपाली पक्षलाई जानकारी नगराइकनै त्यो बाँध बाँधेको छ त्यहाँ, होइन? त्यो त अब बाँध बाँध्दाखेरि त मलाई त्यति उ छैन हजुरको। त्यो पहिले नै हो, म त भर्खर यहाँ बसेका मान्छे हजुरको। अब त्यहाँको पुरानो मान्छेहरूले त धेरै पहिला यति वर्ष अगाडि भन्नुहुन्छ होला नि, त्यहाँ चाहिँ सीमा नम्बर पिलर नम्बर 3 थियो कति वर्ष अगाडि भनेर भन्नुहुन्छ होला नि? भन्छन् सर, भन्छन्। कति वर्ष अगाडि त्यहाँ चाहिँ साबुत थियो पिलर? हजुर, कति वर्ष अगाडि साबुत थियो पिलर भनेर स्थानीयहरू बताउनुहुन्छ? त्यो त धेरै अगाडि करिब पहिला 30-35 वर्ष अगाडिको कुरा हो सर। 30-35 वर्षदेखि यता त्यो पिलर मिसिङ छैन। त्यो पिलर अनि त्यो पिलर नभएको आधारमा अर्को पिलरलाई त्यो चाहिँ टेकेर भारतीय पक्षले जुन भूमिमा तपाईँहरूले तारबाड गरेर वृक्षारोपण गर्दै हुनुहुन्छ नेपाली भूमि, त्यसलाई दाबी गरिराखेको हो। दाबी गरिरहेको छ। यदि त्यहाँनिर पिलर भइदिए भएपछि उनीहरूले भन्ने मौका पाउँदैन थिए। हजुर हजुर। अब यो चाहिँ वनको पहिलादेखि हजुरको 9 वर्ष करिब जयबहादुर चन्दले गर्यो हजुर, त्यसमा अध्यक्ष भएर काम गर्यो होइन हजुरको? हजुर हजुर। संस्थापक भनौँ पहिला सुरुमा। त्यसपछि 6 वर्ष वीरबहादुर खड्का। हजुर। त्यसपछि 6 वर्ष मोती सिंह महता हजुरको। त्यसपछि 3 वर्ष भवानी दत्त जोशी। हजुर। त्यसपछि अहिले चाहिँ हर्कबहादुरको हो सर। अनि अहिले तपाईँ अध्यक्ष हुनुहुन्छ, त्यहाँ जङ्गल संरक्षण गरिराख्नु भएको छ, खाली जमिन वृक्षारोपण गर्नुपर्ने ठानेर तारबाड गर्न खोज्दाखेरि अवरोध भयो। त्यसका बीच चाहिँ यो तारबाड गर्ने काम चाहिँ भ्याउनु भयो कि भएन? यहाँहरूले अब छोड्नु भएको चाहिँ के छ? छोडेको छैन सर, आफ्नो भूमिमा जति छ मैले तारबाड गरिसकेको छु। यो 10 गजा क्षेत्र जुन चाहिँ नोम्यान्स ल्यान्ड भन्दा पनि यतै हो नेपाली भूभाग, होइन? त्यो हाम्रो नेपालमै पर्छ सर। त्यो नेपालमा पर्छ, त्यो भारतको हो भन्ने कुनै गुन्जाइसै छैन। तर उनीहरूले अब नेपाली भूमिमा हतियार सहित आएर स्थानीय तपाईँहरूलाई धम्क्याउने काम चाहिँ भइराखेको छ। त्यो अहिले जब सशस्त्र प्रहरी पनि त्यहाँ चाहिँ ब्रह्मदेवमा छ, होइन? त्यो बसिसकेपछि त अहिले पहिलाको जस्तो ज्यादती त्यो क्षेत्रमा छैन होला नि? कस्तो छ? धेरै जयजाति त छैन सर। त्यही अब वृक्षारोपण गर्दाखेरि तिनीहरू हुन्छन् यो भूमि हाम्रो हो नगर, यसमा चाहिँ तपाईँहरू त्यो होइन हाम्रो भूमि हो भन्दैछन्। अब त्यहाँ हजुर यो विषयको जानकारी नगरपालिका जिल्ला प्रशासन कार्यालय त्यहाँ चाहिँ तपाईँहरूले गराउनु भएको छ कि छैन? प्रहरी प्रशासनले त गराएको होला, तपाईँहरू स्वयं आफैले नागरिक स्तरबाट के भन्नुभएको छ? मैले गराएको छु सर। त्यहाँबाट त्यो झलारबाट एसपी साहब पनि आउनु भएको थियो, उहाँहरूले के सम्झाए यताउता गरेर गए तिनीहरू। त्यसपछि जनपद पुलिस भयो, सशस्त्र पुलिस भयो, हामीसित तिनीहरू आउँदाखेरि आउँछन् सर। अनि मेयर लगायतको चाहिँ त्यहाँ चाहिँ अब जाने अनुगमन गर्ने कुराहरू सिडिओ साहबहरू कतिको पुग्नुहुन्छ त्यो क्षेत्रमा? अहिले त पुग्नु भएको छैन, पुग्न त पुग्छन् हजुर। अहिले जो सीमा क्षेत्रको त्यो ठाउँमा हाम्रो नेपाली पक्षबाट निरन्तर अनुगमन निरीक्षण भइराखेको हुन्छ? भइरहेको हुन्छ, भइरहेको हुन्छ। त्यो त सशस्त्र प्रहरीले गरिरहेको हुन्छ। अब त्यो ब्रह्मदेवको बजार क्षेत्रमै आएर पनि यो सुकुम्बासी बस्ती भएको ठाउँमा पनि पर्छ तपाईँहरूको कि तलै हो त्यो? न बजारको ठ्याक्कै छेउमा हो सर त्यो। अनि बजार क्षेत्रमा पनि यो हाम्रो हो, तपाईँहरूको घरमा चाहिँ त्यो सुकुम्बासीहरू रहेका छन्, त्यहाँ आगो लगाइदिन्छौँ भनेर पटक पटक आएर हामीमाथि धम्की दिएर एसएसबी जान्छन् भन्ने गुनासो पनि छ। यसको बारेमा पनि जानकारी छ तपाईँलाई? त्यो सत्य हो हजुर, त्यो सत्य नै हो। र बजार क्षेत्र सँगसँगै हाम्रो सुरक्षा निकाय पनि होला नि? छ त्यो छेउमै बसिहाल्छ, चौकी छ, जनपद पुलिस छ। सशस्त्र कति टाढा छ? जनपद पुलिस नजिकै छ सर। त्यो हाम्रो त्यो जो बाँध छ नि, बाँधभन्दा करिब 6-7 मिटर भन्दा त्यो छेउमै चौकी छ।
यो गड्डा चौकीदेखि ब्रह्मदेव सम्मको क्षेत्रमा अन्य ठाउँमा पनि त्यस्तो समस्या परेको पारिएको भारतीय पक्षबाट केही जानकारी छ तपाईँलाई? त्यहाँ चल्तीको त अहिलेसम्म त्यस्तो विवाद देखिया छैन सर। यही ठाउँमा भइरहेको छ विवादहरू। अहिले त तपाईँहरूले तारबाड गरिसक्नुभयो, वृक्षारोपण पनि गर्नुभएको छ, त्यसपछि आएर तारबाडलाई उखेल्ने त्यस्तो झिक्ने काम एसएसपीले गरेको छैन? न वृक्षारोपण गरेका छैन सर। तारबाड अन्तर भयो, त्यसै नगर भन्दै हामीले गर्दै नगर भन्दै हामीले चाहिँ गरिरहेका छौँ। तारबाड चाहिँ सिद्धियो, वृक्षारोपण चाहिँ भएका छैन। वृक्षारोपण गर्नु पर्ला। कति मिटर अथवा त्यो कति लामो दूरीसम्म तपाईँहरूले तारबाड गर्नु भएको छ त्यो क्षेत्रमा? त्यो करिब 3-3.5 हेक्टर जति होला। 3-3.5 हेक्टरमा तारबाड गर्नुभएको छ वृक्षारोपण गर्नको लागि। अब वृक्षारोपण गर्नुहुन्छ यही सिजनमा? वृक्षारोपण गर्छु सर। अब यसरी चाहिँ सीमा क्षेत्रमा एसएसबीले आएर धम्की दिँदा त्यहाँको स्थानीय तपाईँहरूलाई डर लाग्छ कि लाग्दैन? लाग्छ, साथ गर्छन् सर। स्थानीयहरू जम्मै जान्छन् सर। भारतीय पक्ष त्यस्तो आएर धम्की दिन खोज्यो भने तपाईँहरू सबै उर्लेर जानुहुन्छ त्यहाँ? हजुर, जान्छन्। जनताहरूले साथ दिइरहेका छन्। सीमा रक्षा गर्नको लागि सुरक्षा निकाय जत्तिकै बलियो भएर त्योभन्दा पनि अझ दिन रातै भनौँ 24 घण्टा नागरिकहरूले निगरानी गरेको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूभागमा, र त्यहाँ भारतीय ज्यादती निरन्तर रूपमा पनि अगाडि बढिराखेको हुन्छ। त्यसलाई निस्तेज गर्नको लागि नागरिकको सशक्त भूमिका आवश्यक पर्छ। त्यो आवश्यक पर्ने सशक्त भूमिका ब्रह्मदेव क्षेत्रमा चाहिँ छ होइन? हजुर, छ। नागरिकको धेरै भूमिका छ त्यहाँ। केही एसएसपीले अलिकता केही गर्दाखेरि नागरिकहरू त्यहाँ जान्छन्, बादमा त्यो हाम्रो भूमि भनेर कराइरहेका हुन्छन्। अनि एसएसपी के भन्छ? त्यो हाम्रो हो, उसको त हाम्रै हो भन्छ। तिमीहरूको होइन, हाम्रै हो, यो जमिन हाम्रो हो, तिमीहरूले छोड्नुपर्छ भनेर भन्छ। नक्सा लिएर अनि त्यो मोबाइल अथवा ल्यापटप लिएर केही देखाउँछ कि त्यत्तिकै हाम्रो मात्रै हो भन्छ? देखाउँछ। त्यो नक्सा त देखाएको छैन, खास त्यो अब हाम्रो मात्र भनिरहेको छ। नक्सा चाहिँ देखाएको छैन त्यसले। अनि उहाँहरूसँग हाम्रो सुरक्षा निकायको अधिकारीहरूले कुरा गर्नुहुन्छ र फर्किनुहुन्छ? उहाँहरू फर्किनुहुन्छ त्यतिकै। त्यस्तो अब भारतीय पक्षबाट कुनै पनि बेला त्यस्तो समस्या होला भन्ने डर चाहिँ त छैन होला नि? कस्तो छ? हुन्छ सर, कतिखेर पनि जे पनि गर्नु सक्छ। त्यो खुट्टा हाम्रो त्यसले लागेको खुट्टा उपाड्नु पनि सक्छ, जबरजस्ती उखालेर पनि फाल्न सक्छ। त्यो डरै छ, डरै छ र त्यसका बावजुद पनि गरिराख्नु भएको छ। अब यसमा चाहिँ स्थानीय हाम्रो चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूसँग तपाईँहरूले कोअर्डिनेसन गर्ने र उसले पनि सीमाको गस्ती त गरिराख्छ होला नि? हजुर, गरिरहेछौँ सर। हामी तिनीहरूसित सहयोग माग्छौँ। जसरी उनीहरूले सीमा क्षेत्रमा गस्ती गर्छ त्यसै गरी हाम्रो उसबाट पनि भइराखेको हुन्छ, सुरक्षा निकायबाट पनि? हुन्छ सर, हुन्छ। त्यसले गर्दाखेरि अझ नागरिकहरूमा अझ राम्रो अनुभूति भएको छ होला नि? नागरिकले त सहयोग पाइरहेका छ भनौँ न। सहयोग पाइरहेको छ। तिनीहरू आउँदाखेरि हाम्रो जे भयो भने साथ नै हुन्छ। र यस सम्बन्धमा यो अब प्रहरीले त माथिसम्म खबर गरेको हुनसक्छ। नागरिकको हिसाबले तपाईँहरूले आफ्नो जनप्रतिनिधिहरूलाई, आफ्ना सांसद, माननीय मेयर लगायतहरूलाई पनि यी विषयहरूमा जानकारी बारम्बार गराइराख्नुहुन्छ तपाईँहरू? तिनीहरू अब काम तिनीहरूको ओडाले चाहिँ जानकारी दिया होला। हजुरको ओडाको मान्छे पनि आउँदैन त्यस्तो विवाद भएका ठाउँमा। अब वडा अध्यक्ष लगायतको चाहिँ जनप्रतिनिधि अथवा राजनीतिक दलका मान्छेहरूको तपाईँहरूलाई साथ समर्थन त्यो बेला त्यो अप्ठ्यारोमा हुन्छ कि हुँदैन? हुन्छ हजुर, हुन्छ। सीमाको रक्षा गरेर बसिराख्नु भएको छ। भारतीय धम्कीका बावजुद पनि आफ्नो भूमिमा तारबाड गरेर वृक्षारोपण गर्ने जुन पहलको अगुवाई तपाईँले लिइराख्नु भएको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यहाँका सम्पूर्ण नेपाली नागरिकहरूलाई म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। कार्यक्रममा संवाद गर्नको लागि समय दिनुभयो हर्कजी, यहाँलाई पनि पुनः धन्यवाद दिन चाहन्छु। यसपछि केही भन्नु छ अन्तमा अथवा छुट्यौँ हामीहरू? अन्तमा हजुरहरूलाई के भन्नु चाहन्छु भनेपछि म यो सम्पूर्ण ठाउँमा यो चाहिँ केन्द्रसम्म चाहिँ हजुरहरूले प्रचार गरिदिनु हुनु भन्ने
म अनुरोध गर्दछु। हवस्, निरन्तर निगरानी गर्नुहोला र केही समस्या पर्यो भने मेरो नम्बर पनि छँदैछ। हामी चाहिँ सञ्चार माध्यममा तपाईँहरूका सीमाका समस्या, तपाईँका समस्या भनेन, हाम्रा समस्या, हाम्रो देश दुख्दा हाम्रो मुटु दुख्छ, यो कुरा म सेयर गर्न चाहन्छु तपाईँ लगायत हाम्रा श्रोताहरूमा। समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। हजुर हजुर हजुरहरूलाई पनि धन्यवाद। सीमा, देश हाम्रो शरीर हो र देशमा विदेशीहरूले नाजायज ढङ्गले पाइला टेक्छ भने यो दुख्न स्वाभाविक हो। हरेक राष्ट्रभक्त देशभक्त नागरिकलाई यो महसुस हुन्छ। र भूमिको महत्त्व, एक टुक्रा भूमिको अथवा एक पाइला जमिनको महत्त्व के हुन्छ त्यो नेपाली नागरिकहरूले राम्रोसँग बुझेका छन् र सरकारलाई यस विषयमा निरन्तरको खबरदारी पनि गरिराखेका छन्। अहिले आएर यो सीमा क्षेत्रको निरीक्षण गर्ने, निगरानी गर्ने कुराहरूमा सरकारले सुरक्षा निकाय पनि त्यहाँ चाहिँ बढाएको अवस्था छ। सशस्त्र प्रहरीले सीमाको सुरक्षा गरिराखेको छ, जनप्रहरीहरू पनि नाकामा अवस्थित छन्। तसर्थ अझै पनि सुरक्षा चौकीहरू भारतकै हाराहारीमा सीमा क्षेत्रमा तैनात गर्नुपर्ने हुन्छ र विभिन्न बस्ने ब्यारेकदेखि लिएर विभिन्न स्रोत साधनहरूबाट सुसज्जित गरिएको नेपाली सुरक्षा निकाय सीमा क्षेत्रको निगरानीमा नेपाल सरकारले खटाउनु पर्ने हुन्छ। अन्य क्षेत्रको खर्चहरू, भ्रष्टाचार, अनियमितता कम गर्यो भने नेपाली सुरक्षा निकायलाई भारतीय सुरक्षा निकायले जस्तै प्रयोग गरिराखेको अवस्थामा नेपाली सुरक्षा निकायलाई पनि सीमा क्षेत्रमा परिचालन गर्न सक्नुपर्छ, गर्न सकिन्छ र त्यसको लागि नेपालीहरूको साथ समर्थन र सहयोग रहेको छ। र निरन्तर रूपमा नेपालीहरूले ठोरीदेखि लिएर महाकाली, यो कालापानी, सुस्ता, लिपुलेकदेखि लिएर ठोरी, सुस्ता, पशुपति नगर, फिक्कल लगायतको क्षेत्र, यो इलाम, ताप्लेजुङदेखि लिएर दार्चुलासम्मको सीमा क्षेत्रका सुरक्षा पहरेदारी नागरिकहरूले गरिराखेका छन्। यो भारतीय ज्यादती विरुद्ध लडिराखेका छन्। भारतीय एसएसबी को ज्यादती, भारतीय नागरिकहरूले पनि ज्यादती गर्ने गरेको छ सीमा। त्यो ज्यादतीलाई खपेर नेपाली नागरिकहरूले सीमाको सुरक्षा गरिराखेका छन्। ती सम्पूर्ण नागरिकहरू जो सीमामा सुरक्षा निकायको जस्तै अथवा सीमा नाकामा ढाल जस्तै, चट्टान जस्तै अडिग भएर उभिएका हुन्छन्, तिनीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। हामीसँग कुराकानी गर्नको लागि लम्की चुवा नगरपालिकाका उपमेयर टिका थापा जोडिनु भएको छ। उपमेयर साहब, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। अब उपमेयर साहब, मेयर साहबसँग कुराकानी गर्न खोजेको थिएँ, उहाँसँग सम्पर्क हुन सकेन। तपाईँसँग पनि अगाडि पनि गरेका थिएँ, व्यस्त हुनुहुन्थ्यो। यो क्वारेन्टिन व्यवस्थापनको नाममा त अचाक्ली सुरु भएछ नि त्यहाँ, यसको विषयमा जानकारी छ होला नि? तपाईँको टिप्पणी के छ? कुन एफएम हो यो हजुर? दिनेश एफएम 93.8 मेगाहर्जबाट नारायण अवस्थीसँग तपाईँ संवादमा हुनुहुन्छ नागरिक सवालमा। हजुर, हुन्छ। जानकारी त छ, अब जानकारी भएर के गर्ने, खर्च धेरै बनाइहाले। अब खर्च गरिसकेपछि अब यो 73,86,83,318 रुपियाँ खर्च देखिएको छ। अस्ति सार्वजनिक सुनाइमा गइएको थियो। त्यस कारणले चाहिँ यो समयलाई यो मध्यनजर गरेर उहाँहरूले खर्च व्यवस्थापन सुरुदेखि नै हामीले खर्च गरेको देख्दाखेरि त अलिक सुरुमा त त्यति हाम्रो नेपालमा थिएन नि त, यो पोजिटिभ त्यति थिएन। सुरुमै धेरै खर्च भयो र पहिलो दोस्रो चरणमा फेरि अर्को क्वारेन्टाइन हुँदाखेरि त्यतिखेर पनि खर्च अब यत्रो आएको छ। यसलाई हामीले चाहिँ धेरै नै भएको भनेर आएको छ। एकजना संक्रमित हुँदाखेरि गाउँ सिल गर्दाखेरि 8 लाख खर्च भनेर त्यसरी देखाएको, पानीमा 2,52,000, यो वाइफाई पङ्खा खरिदमा 4 लाख खर्च गरिएको, यसरी गरिएको। अनि होटेलबाट फेरि चाहिँ 36.5 लाखको, अनि क्वारेन्टिनमै खाना खुवाएको छ। अब यी सबै कुराहरू यो जुन डाटा लेखा राख्नुपर्ने हुन्छ नि अभिलेख, त्यो पनि राम्रोसँग राखिएको छैन भनेर गुनासो गरिएको छ। यस विषयमा अब नगरपालिकाले सत्य तथ्य के हो छानबिन गर्छ? गर्छ होला। यो सबैले काठमाडौँ जानुभएको छ, आएपछि अब हामीले सबैलाई सबै बिल भरपाई मैले पनि मागिराखेको छु। जुन सबै वडाको 10 वडाको चाहिँ त्यही त अब नगरपालिका भनेको मेयर साहबको मात्रै होइन, त्यसमा तपाईँ पनि जनप्रतिनिधि हो, उत्तिकै अधिकार राख्नुहुन्छ, नागरिकको जनप्रतिनिधि हो र नागरिकका गुनासाहरूलाई सम्बोधन गर्न तपाईँको पहल पनि अपरिहार्य हुन्छ।
तपाईँले आफ्नो तर्फबाट गर्ने यो विषयमा छानबिन हुनुपर्छ है भनेर चाहिँ अडान लिन सक्नु पर्छ नि, त्यो त गर्नुहुन्छ होला? गर्नुहुन्छ? म गर्छु। अहिले सबै वडाकै 10वटा वडाका अध्यक्षहरूसँग मैले यो खर्चको डाटाहरू मागिरहेको छु। 3-4 वडाले चाहिँ दिइसक्नु भएको छ, अरू वडाको अझ बाँकी नै छ। उहाँहरूले अहिले मैले पनि फोन गरेको थिएँ, अहिले म एफएममा बोल्नुपर्छ कति कति खर्च आएको सबै वडाको, धेरैले फोनै उठाउनु भएन। अब यो सबै डाटा कलेक्सन मैले गर्नुपर्ने हुन्छ। त्यो खर्च अब सुरुबाटै हामीले अब कतिपय विद्यालयहरू अहिले हाम्रो नगरपालिकाले नयाँ विद्यालयहरू बनाएको छ, त्यसमा चाहिँ पङ्खाहरूदेखि लिएर लाइन जडानहरूदेखि लिएर सबै नयाँ गर्नुपर्ने भयो। सुरुबाटै हामीले खाना व्यवस्थाहरू अब अध्यक्ष र मेयरहरूकै यो म चाहिँ कुनै क्वारेन्टाइनको व्यवस्थापनमा म थिएन, कुनै उसमा पनि म नभएको कारणले चाहिँ वडा अध्यक्ष र मेयरहरू लागेर नि वडा सदस्यहरू लागेर नि गर्नुभएको छ र अरू राजनीतिक दलका अरू पनि लाग्नु भएको छ, सचिवहरू नगर सचिवहरू यिनीहरू लाग्नु भएको थियो। त्यही त कसलाई कहाँ कसरी चाहिँ नियुक्ति अथवा कसरी दिएको थियो, भत्ताहरू कुन हिसाबले चाहिँ उपलब्ध गराइयो, खर्च कुन हिसाबले गरियो भनेर तपाईँलाई जानकारी नहुन सक्छ, तपाईँको संलग्नता त्यसमा नहुन सक्छ। तर अब यो बदमासी भएको गन्ध आइसकेपछि अथवा यी विषयहरूमा सर्वसाधारण नागरिकले प्रश्न उठाइसकेपछि त्यसको खोजनीति गर्नुपर्ने र त्यो खोजबिन गर्ने कुराको अगुवाई त गर्न सक्नुहुन्छ नि, गर्नुहुन्छ नि? गर्छु। अब म यो लागिराखेको छु, गर्दैछु। अहिलेसम्म वडा नम्बर 1 को मात्रै त्यो खर्च सार्वजनिक भएको छ कि तपाईँलाई अन्य वडामा पनि मोटामोटी रूपमा यति खर्च भएको विवरण केही प्राप्त भएको छ? अन्यको यो वडा नम्बर 6 मा पनि 33 लाखको खर्च आएको छ। 611 जना मान्छेहरू त्यहाँ बस्नु भएको रहेछ। अनि कतिवटा 9वटा क्वारेन्टाइन बसाल्नु भएको छ त्यहाँनिर 6 नम्बर वडामा। 8 नम्बरमा 23 लाख यस्तै दुईटा वडाको आएको छ, अरू वडाको र 1 नम्बरको आएको छ, अरू 7वटा वडाको आएको छैन। तिनीहरूमा चाहिँ अब सबै वडाको तपाईँहरू अहिले त क्वारेन्टिनमा पनि कोही पनि छैनन्, खर्च विवरण पेश गर्नुहोस्, त्यसपछि खर्च भएको कुरालाई छानबिन गर्नको लागि यो एउटा स्वतन्त्र निकाय गठन गर्नुपर्छ अथवा कसरी चाहिँ छानबिन गर्दा त्यो चाहिँ पारदर्शी हुन्छ भन्ने किसिमले त अब नगरपालिकाले गर्नुपर्छ होला। अब यसमा चाहिँ अहम भूमिका तपाईँको हुन्छ? हुन्छ। हामीलाई म लाग्छु, गरिरहेको छु मैले। अब अनुगमन पनि तपाईँकै हिस्सामा पर्छ। अब यो न्यायिक समितिको पनि तपाईँ संयोजक हो, यो हिसाबले पनि यो न्यायिक हिसाबले पनि यो त अन्याय भएको छ नि। क्वारेन्टाइनमा अब शोषण भयो, आर्थिक चाहिँ अब यो अनियमितता भयो भने यो तपाईँको क्षेत्र अधिकारभित्रको कुरा पनि पर्न सक्छ। हो, क्षेत्र अधिकारभित्र परेको छ र मलाई पनि चित्त नबुझिरहेको छ, यो चित्तहरू बुझेको छैन। यो यसरी किन भयो, यस्तो खर्च के आयो भनेर। अब त्यो जुन अब 8 लाख त्यो सिल गरेको भन्नुभयो नि, यो चाहिँ यस्तो रहेछ। यिनीहरूले अस्ति मैले वडा अध्यक्षलाई सोद्धाखेरि यो मिस्टेक हो म्याडम भने। अब त्यो प्रत्येक स्वयंसेवकलाई अब हरिसाबहरू लेखाजोखा जो छ नि, यो सरकारी लेखाजोखा प्राइभेटै पनि घरमा हामीले सामान किन्यो भने हरिसाब श्रीमानलाई अथवा श्रीमतीलाई अब घरका सदस्यहरू पारदर्शी ढङ्गले गरिएन भने त्यहाँ अविश्वास सिर्जना हुन्छ, त्यसपछि त्यो समस्या हुन्छ घर परिवारको कुरा। अब यो सरकारी लेखा राख्दाखेरि यो त चुस्त दुरुस्त राख्ने, पान नम्बर भ्याट नम्बर भएका चाहिँ बिलहरू मात्रै वैध हुने, अन्य कुरा त अवैध हुन्छ नि। अवैध हुन्छ। अब यसलाई हामीले अध्यक्षहरूले र मेयर साहबहरू उहाँहरू चाहिँ लागेर चाहिँ यो सबै व्यवस्थापन गर्नु। भनेपछि यो विषयवस्तु क्वारेन्टिनमा भएको खर्चको विवरणको सत्य तथ्यता के हो त्यो बाहिर ल्याउनुहुन्छ तपाईँहरू र त्यसको अगुवाई तपाईँ गर्नुहुन्छ। त्यो आइसकेपछि तपाईँसँग संवाद गरेर यो गल्ती भएको रहेछ भनेर तपाईँकै मुखबाट औँल्याएको हामी सुन्न चाहिँ आतुर छ, हाम्रा नागरिकहरू पनि छन्। यसको लागि चाहिँ तपाईँको प्रतिबद्धता चाहिँ मैले खोजेँ, भन्नु पनि भएको छ। अन्तमा केही भन्न चाहनुहुन्छ? अब के भन्ने, अब हामीले अब जति काम गरेको छ त्यसको लेखा राखेर सबै हाम्रा देशका हाम्रा कैलाली जिल्लाका भनौँ अब हाम्रो नगरपालिका सबै जनप्रतिनिधिले चाहिँ नियमपूर्वक काम गरिदिनुपर्छ र नियम अनुसारले जानुपर्छ, अनियमितता गर्नु हुँदैन भन्ने कुराहरू छ। हामीले अब उपमेयरहरूले जहाँ पनि नियम अनुसार हामीले काम गरेको छ, तर यहाँ अलिकति समस्या देखिएको छ, त्यस कारणले चाहिँ हामीले यसलाई मिलाउनु पर्छ। अब एकलौटी तरिकाले काम गर्नु हुँदैन भन्छु म, सबैले अब मिलेर जानुपर्छ। तर भ्रष्टाचार गर्ने कुरामा चाहिँ मिल्नु हुँदैन, त्यसलाई त चाहिँ बाहिर ल्याउनु पर्ने हुन्छ। हो, हामी भ्रष्टाचार विरुद्ध हामी लागेको छौँ। कुनै पनि भ्रष्टाचारको यो हामीले संलग्नता हामी मेरो तर्फबाट मात्रै हुँदैन, र हामीले भ्रष्टाचार गर्नु हुँदैन। जनताले कर तिरेको पैसाले चाहिँ हामीले 1 रुपियाँ पनि यसमा भ्रष्टाचार गर्नु हुँदैन। हामीले आफ्नो जनतालाई मार्नु हुँदैन भनेपछि हामीले विकासका कामहरूको लागि हामी लगनशील भएर हामी लाग्नुपर्छ र यो वर्षे विकास पनि हाम्रो
भएको कारणले चाहिँ विकासलाई पनि अवरोध भएको छ र लास्टमा यो बिल भुक्तानी गर्दाखेरि पनि हाम्रो समस्या देखिएको छ। यो समस्यालाई चाहिँ हामीले जेठ वैशाखतिर हामीले यो काम सुल्झाउनु पर्ने ढिला भएको छ, त्यसको लागि पनि अलिकति अगाडि हामीले काम गर्नुपर्ने जरुरी देखिएको छ। हवस् उपमेयर साहब, अन्य समस्याहरू पनि थिए तर मैले क्वारेन्टिनको विषय मात्रै तपाईँसँग कुराकानी गर्ने भनेको थिएँ, तसर्थ अन्य प्रश्नहरू गर्दैनौँ। हाम्रो समय सिद्धिएको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ हुन्छ। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो लम्की नगरपालिकाका उपमेयर टिका थापा। उहाँले सत्य तथ्य भएको चाहिँ के हो त्यो घटना अथवा यो क्वारेन्टिनमा भएको खर्च विवरणको हामी चाहिँ खोजबिन अथवा छानबिन गर्छौँ र वास्तविकता बाहिर ल्याउँछौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। तपाईँको स्थानीय तह 88वटा स्थानीय तह छन् सुदूरपश्चिममा, 88वटा स्थानीय तहहरूका वडाहरूमा कसरी खर्च भएको छ, स्थानीय तहमा क्वारेन्टिनका नाममा कति लाख खर्च भयो त्यसको विवरण चाहिँ खोज्नुहोस् है। तपाईँहरूको चाहिँ वडामा पनि अचाक्ली खर्चको विवरण बुझाएर आफ्नो खल्ती गरम बनाउने चाहिँ मनसा अहिले गतिविधिहरू भएका हुन सक्छन्। तसर्थ त्यतातर्फ तपाईँहरू सबैको ध्यान जानुहोला। हरेक नागरिक अब चाहिँ यो महालेखा परीक्षक बन्नुपर्ने जस्तो बन्नुपर्ने आवश्यकता भएको छ। प्रश्न उठाउनुहोस्, प्रश्न उठाउनुहोस्, प्रश्न उठाउनुहोस्, हरेक अनियमितताका विरुद्ध प्रश्न उठाउनुहोस्, किनभने नागरिकको राष्ट्र हो, नागरिकको देश हो, नागरिकले सुशासन चाहन्छन्। यति भन्दै आजको बसाइको हामी उत्तरार्धमा आएका छौँ। म प्रविधिमा साथ दिनुहुने कल्पनाजी र नवीनजीलाई धन्यवाद दिन चाहन्छु। समय उपलब्ध गराउनुहुने लवज साईजी, लम्कीका एकजना टेलिफोन कल आएको छ। यदि सर्वसाधारण हुन् भने म उहाँको टेलिफोन कल एउटा सर्वसाधारण कल गर्दै हुनुहुन्छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? यहाँले के भन्न खोज्दै हुनुहुन्छ कृपया अनुरोध गरे भन्नु। लाल बहादुरजी कहाँबाट भन्नुभयो? दलबहादुरजी लालपुरबाट। हजुर, मेरो सानो गुनासो छ, एउटा कुरो बयान गर्नुपर्ने। हजुर भन्नुहोस्, के थियो? यो हाम्रो चण्डेश्वरी निम्न विद्यालय चण्डेश्वरीको स्कुलमा हजुर यो धेरै लापरवाही भएको छ। त्यहाँ विभाग अध्यक्ष सदस्यहरू तिनले समितिका वाला तिनले कुनै केही गरेका छैन। हाम्रो स्थानीय गाईबस्तु बाँधेर त्यहाँको स्थानीय दाजुभाइले कुनै केही गरेका छैन। स्कुल नयाँ भवनभित्र गाई भैँसी सबै त्यहाँ हटेको, गाई तास खेलेको जम्मा तास राखेका, त्यहाँ धेरै भत्ता भङ्ग छ। कुनै न विद्यार्थीले हेर्ने, न मास्टरले हेर्ने, न स्थानीय जनताले हेर्ने, न समितिका तिन अध्यक्ष सदस्यले हेर्ने। त्यो कसले हेर्नुपर्ने? हजुर, त्यो स्कुलको त सत्यानाशै भइहाल्यो। यो स्कुलको नाम भन्नु न एकछिन, म यहाँ लेख्छु हजुरले भनेको। निम्न माध्यमिक विद्यालय चण्डेश्वरी लालपुर। पाण्डुसेन निमावि निम्न माध्यमिक विद्यालय लालपुरको चण्डेश्वरी स्कुल हो। चण्डेश्वरी स्कुल? हजुर, त्यहाँ धेरै लापरवाही भयो त सर। म हिजो जाने यो वडा नम्बर हाम्रो चाहिँ गोदावरीको वडा नम्बर कति भयो हजुर? भित्र हगेको छ, त्यहाँ भैँसी गाई बाँध्ने रहेछन्, भित्र गौचर बनाएको छ। हजुर, गोदावरीको यो वडा नम्बर कति हो? बुझ्ने कुरो हो, त्यो हामी सबै दाजुभाइको हो होइन, जनताको हो। हजुर, त्यो सबैले जाने लापरवाही गरेको छ, सबैबाट लापरवाही देखिन्छ त्यहाँ। हजुर, यो लालपुर वडा नम्बर कति पर्यो हजुर गोदावरीको? यो 7 नम्बर वडा हजुर। लालपुर 7 मा रहेको चण्डेश्वरी निमाविको हुन्छ। यहाँले चाहिँ गुनासो गर्नुभएको छ, उक्त गुनासोको सन्दर्भमा त्यहाँको चाहिँ प्रधानाध्यापक, त्यो स्कुलको व्यवस्थापन समितिका अध्यक्ष लगायत वडा अध्यक्षहरूसँग पनि हामी संवाद सम्भवतः भोलि नै यो कार्यक्रममा गरौँला। यहाँले चाहिँ यस्तो जानकारी दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। हजुर आदरणीय श्रोता, यस्ता गुनासोहरू यदि तपाईँहरूका छन् भने तपाईँहरूले मलाई पनि भन्न सक्नुहुनेछ। 9848 62 34 18 म नारायण अवस्थीको मोबाइल नम्बर रहेको छ। पुनः यो नम्बरलाई म भन्न चाहन्छु, 9848 62 34 18। तपाईँको समुदायमा भइराखेका यस्ता समस्याहरू जो छन्, जसलाई तपाईँहरूले जुन समस्याले गर्दाखेरि गाह्रो भइराखेको छ, यो समस्या हुनुहुन्थेन भन्ने लाग्छ र कसैसँग हामीले संवाद गरिदिनुपर्छ र त्यो संवाद गरेपछि त्यो हट्छ भन्ने लाग्छ भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला। 9848 62 34 18 मा फोन गरेर पनि तपाईँहरूले खबर भन्न सक्नुहुनेछ। भोलि चण्डेश्वरी स्कुलको कुरा हामी गरौँला र अन्य कुराहरूमा पनि हामी छलफल गरौँला। हाम्रो निर्धारित समय सिद्धिएको छ। हाम्रा आदरणीय श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक धन्यवाद र नमन गर्न चाहन्छु। नाग पञ्चमी हो, नाग देवतालाई पनि नमन गर्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।